अहिले चाहिँ यहाँ अभिनव र महेन्द्रको गेम हुँदैछ। येल्लो हाउसमा रहेका छन् महेन्द्र आचार्य र यता रेड हाउसमा अभिनव फुयाल छन्। जितेगा भाई जितेगा। महेन्द्र आचार्य र अनुभव फुयाल बीचको यो ब्याडमिन्टन कम्पिटिसनको फाइनल भइरहेको अवस्था हो। विद्यार्थी हित समितिको आयोजनामा सञ्चालन भइरहेको ब्याडमिन्टन कम्पिटिसन 2081। महेन्द्र ल महेन्द्रले एउटा सेट जितेको अवस्था। र विद्यार्थीको आफ्नै सक्रियतामा यो भइरहेको ब्याडमिन्टन प्रतियोगिता एउटा सराहनीय कार्यको रूपमा हामी लिन सक्छौँ। र यहाँ हावा चलिरहेकोले पनि एउटा खेलमा हुनुपर्ने सुन्दरताको अभाव देखिन्छ र आफ्नो पर्फर्मेन्समा यसले असर पारेको देखिन्छ दुवै खेलाडीको लागि। नाइन फोको अवस्थामा
टुजेरेको अवस्था सेकेन्ड सेट सकेपछि बेस्ट अफ थ्रीको आधारमा अब जसले जित्छ उसैले फाइनलको उपाधि जित्नेछ। महेन्द्र क्लास 9A भने अभिनव 10A। यतिन्जेलसम्म यो युट्युब च्यानललाई पनि लाइक कमेन्ट र सेयर गर्नुहोला। गरिराख्नु भएको छ भने भोलि भोलि धन्यवाद। र अरूलाई पनि यही अनुसार आग्रह गर्नको लागि तपाईँलाई म भन्दैछु। यो खेलको एउटा विशेषताको रूपमा पहिलो सेट महेन्द्रले जितेको हो भने दोस्रो सेट अभिनवले जितेको छ र तेस्रो नै निर्णायक हुनेछ। हेरौँ कुन खेलाडीले कुन विद्यार्थीले जित्नेछ भनेर। अहिलेको स्कोर फोर सिक्सको अवस्था छ। श्रेय ममता कसले जित्ला जस्तो देखिन्छ? 19 अवस्था ल भनौँ, कसले जिताउने अथवा को जित्छ होला? ल ल अब को जित्ला त हेरौँ है। ल 12-10 ओके। स्कोर कति रे? ल कङ्ग्रेचुलेसन, कस्तो अनुभव भयो? राम्रै अनुभव भयो। महेन्द्र कस्तो लाग्यो अनुभव? अनुभवको अनुभव ब्याडमिन्टनको सुरुको गेम जितेको थियो है, अनि अनुभव कस्तो उसको महेन्द्रको कस्तो के कुरा राम्रो जस्तो लाग्छ? राम्रो खेल्छ, राम्रो खेल्छ। हावाले कति डिस्टर्ब गऱ्यो महेन्द्रलाई? धेरै नै मैन हाम्रो अनुभवलाई, अभिनवलाई हजुर धेरै नै गऱ्यो। अनि यो ब्याडमिन्टन खेलको के मेसेज जस्तो दिएको छ जस्तो लाग्छ ब्याडमिन्टन गेमले अभिनवलाई? मानिसको स्वास्थ्य राम्रो गर्नुपर्छ, यसमा खेलकुदले धेरै मद्दत गर्छ। ब्याडमिन्टन पनि यही नै मेसेज हो जस्तै लागिरहेको छ मलाई। वन्स अगेन थ्याङ्क यू एभ्री वान, कङ्ग्रेचुलेसन बोर्ड एन्ड कङ्ग्रेचुलेसन हाम्रो स्टुडेन्ट वेलफेयर कमिटीलाई पनि है त।